वेट लस मिथ जुन नेपालमा एकदमै पपुलर छ कि वेट लस गर्ने बेलामा भात खान हुँदैन। तर के यो कुरामा सच्चाइ छ? लेट्स बस्ट इट। संसारको सबभन्दा हेल्दी पपुलेसन भएको ठाउँ जस्तै जापान, कोरिया र चाइनामा भात रेगुलरली खाइन्छ। तर यो हो जापानमा खाने पोर्सन, अनि यो हो नेपालमा तेस्रो चोटि भात थप्ने पोर्सन, अनि त्यसमाथि कुनै होटलमा खान जानुपर्छ। पैसा खेर जान्छ भन्दै पेटमा नअटी खाने चलन छ नेपालमा। भात कहिले पनि अनहेल्दी थिएन, यो त हामीले खाने क्वान्टिटीले गर्दा अनहेल्दी भएको हो। एक वर्षमा जापानमा पर पर्सन 50 देखि 55 केजी सम्म राइस खाने गरिन्छ, अनि नेपालमा पर पर्सन 140 केजी, जुन जापानको अलमोस्ट 3 गुणा बढी हो। एक पन्यूमा अन्दाजी 50 ग्राम भात हुन्छ, जसमा क्यालोरी हुन्छ 50 देखि 60 ग्राम। सो मात्र 4 पन्यू भातले 200 ग्राम माथि क्यालोरी जान्छ, अनि त्यसमाथि दाल, तरकारी, त्यसपछि अरू थपेको भातले गर्दा तपाईको क्यालोरी अलमोस्ट 1000 हुन आउँछ। तर प्रोटिन मात्र 10 देखि 15 ग्राम मात्र। अनि कसरी हुन्छ त भात हेल्दी? वेट लसको सिम्पल फर्मुला हो, खाना हटाउने होइन, घटाउने। त्यसैले भातको पोर्सन कन्ट्रोल गर्नुस्, अनि यस्तै फिटनेस टिप्सको लागि हामीलाई फलो गर्न सक्नुहुन्छ।